नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ तपाईँलाई, म नकुल अर्याल। अपराधीहरू सलबलाउँदैछन्, सरकार सुस्ताउँदैछ, त्यसमा कुनै दुविधा छैन। हुन त देशका अपराधीहरू देशकै सबैभन्दा सुरक्षित मानिएको सिंहदरबार आसपासमा त बम पड्काउन सक्छन् भने देशका अन्य क्षेत्रहरूमा पड्केका बमहरूलाई सामान्य घटना मानिदिए हुन्छ। तर राज्यले आत्मसमर्पण नगरुन्जेल राज्य विरुद्ध हुने सबै खालका अपराध विरुद्ध सचेतना फैलाउनु क्राइम स्टोरीको दायित्व हो। आज अपराधीहरू समाजको जोसुकैलाई जुनसुकै स्थानमा पनि खत्तम गर्न सक्ने भएका छन्। यो अपराधीको मनोबल बढेर मात्रै सम्भव छैन, सरकारी सुरक्षा संयन्त्र कमजोर भएर पनि हो। यस्तै अपराधको पछिल्लो निशाना बनेको छ पाल्पाको रेडियो पश्चिमाञ्चल। गत चैत 2 गते अपराह्न समाचार प्रसारण भइरहेको थियो रेडियो पश्चिमाञ्चलमा। ठिक त्यति नै बेला शक्तिशाली बम विस्फोट भयो, जसले फेरि एकपटक नेपाली सञ्चार माध्यमलाई आतंकित बनाएको छ। चैत 2 गते पाल्पाको तानसेन स्थित रेडियो पश्चिमाञ्चलमा समाचार बज्दै थियो। ठिक त्यति नै बेला रेडियो पश्चिमाञ्चल आफै समाचारको विषय बन्यो। अपराह्न 3 बजेतिर रेडियो पश्चिमाञ्चलमा बम विस्फोट भयो। रेडियोको प्राविधिक कक्ष नजिकै राखिएको बम विस्फोटले रेडियो भएको भवनमा क्षति पुगेको थियो भने सँगै रहेको जगदीश भट्टराईको घरमा समेत क्षति पुगेको छ। रेडियोमा कति बेला कसले बम राखेको थियो त्यसको जानकारी कसैले पाउन सकेन। विस्फोटमा मानवीय क्षति नभए पनि रेडियो पश्चिमाञ्चलको भवनका 3 कोठा पूर्ण रूपमा ध्वस्त भएका छन्। साथै रेडियोका महत्त्वपूर्ण सामग्रीहरू, ट्रान्समिटर, कम्प्युटर, मिक्सर टावर लगायतका उपकरणमा क्षति पुगेको छ। घटनाको समयमा केही पत्रकार र प्राविधिकहरू आफ्नै काममा व्यस्त थिए। विस्फोट लगतै पत्रकारहरू हाम फालेर भागेको र त्यसले रेडियोमा रहेका सबैलाई आतंकित बनाएको थियो। आकस्मिक पड्क्यो, त्यो पानी कोठा हो, लक थियो, म त कोठामा बसेँ, म त माथि चाहिँ उसको एफएमको ट्रान्समिटर केही पड्क्यो होला भनेर सट्ट बाहिर निस्क्यो। बाहिर निस्केको पछि यहाँ पड्क्यो, यो भित्ता पनि उतातिर बसेको खाटिन्छ। अचानक ठुलो आवाज आयो, जसले गर्दा हामी अब के को आवाज हो, रेडियोमै पो कुनै केही रेडियोकै उपकरण पड्कियो कि भनेर बाहिर निस्क्यौँ। त्यो समयमा बाहिर एकदमै धुवाको मुसो निस्किरहेको थियो र सही बाटोबाट झर्ने अथवा सिँढीबाट झर्ने अवस्था नभएको हुनाले हामी छततिर फङ्गाल्यौँ। ठ्याक्कै 3 गन्धलाई झन्डै झन्डै चाहिँ 4-5 मिनट बाँकी हुँदाखेरि म बजारदेखि यहाँ आउनको लागि हिँडेको थिएँ। तर के छ भने बिचमै आउँदाखेरि त्यो विस्फोटन, त्यो शक्तिशाली विस्फोटन भयो भन्ने चाहिँ आवाज सुनियो। अहिले यहाँ आएर हेर्दाखेरि सबै सिसाहरू टुटेको छ। हाम्रो पनि अब घरहरू चाहिँ उल्टे पल्टेको, सबै घरहरू, रामप्रसादजीको अगाडिको घर, मेरो चाहिँ सँगै जोडिएको चाहिँ घर, सबै चाहिँ हामी चाहिँ हाम्रो चाहिँ सबै क्षति भएको छ। त्यसभित्र भएका गिजरहरू, फ्रिजहरू, अरू चाहिँ टिभीहरू सबै चाहिँ तपाईँको चाहिँ चर्केको, फुटेको अवस्थामा छन्। नेपालमा पछिल्लो समय बढेको बम आतंकको घटनाले सबैलाई त्रसित बनाएको छ नै पाल्पाको रेडियो पश्चिमाञ्चलमा भएको विस्फोटले सञ्चार माध्यम पनि अपराधीको निशानामा पर्न थालेको देखाएको छ। प्रायजसो व्यापारी र राजनैतिक क्षेत्रलाई आफ्नो पहिलो निशानामा राख्ने अपराधिक समूहले रेडियोमा गराएको विस्फोटले अपराधीको अर्को शैली देखा परेको छ। घटनामा कुनै मानवीय क्षति नभए पनि घटना भनी मानवीय क्षति गराउने उद्देश्यका साथ भएको प्रहरीको अनुमान छ। 3 बजे यहाँ चाहिँ विस्फोटन भयो भनेर हामी आएर पाल्पाको आर्मीको टिमलाई पनि बोलायौँ र अहिले चाहिँ यहाँ हामी हेर्दैछौँ, सर्च गर्दैछौँ। तत्काल एमए भएको हो भनेर निर्गल गर्नुभन्दा के भइरहेछ भनेर चाहिँ हामी हेर्दैछौँ, अनुसन्धान गर्दैछौँ। पाल्पाको रेडियोमा भएको विस्फोटले पाल्पाका सञ्चारकर्मी मात्रै होइन, पाल्पाका जनता नै त्रसित बनेका छन्। घटना भएको 1 साता बितिसक्दा पनि प्रहरीले अपराधीको सुईको समेत पाउन सकेको छैन।
आखिर अपराधी र प्रहरीको दूरी कतिको फरक छ र नेपालमा, जसले गर्दा बारम्बार यस्ता बम विस्फोट जस्ता घटनाहरू भइरहँदा पनि अपराधीको अत्तो पत्तो पाउन सक्दैन नेपाल प्रहरी। प्राय जसो राजनैतिक नाममा विस्फोटका घटनाहरू बढी नै रहेको छ, तर गृह प्रशासन र प्रहरीसँग अपराधीलाई निस्तेज पार्ने कुनै योजना छैन। कुनै न कुनै बहानामा भइरहने अपराधको श्रृङ्खलाले आम नागरिकलाई असुरक्षित बनाइरहेको छ। पाल्पाको रेडियोमा भएको विस्फोटका घटनाका अपराधीको कुनै पहिचान हुन नसक्नुले अपराधीले सुरक्षा व्यवस्थालाई कति चुनौती दिँदैछ भन्ने कुरालाई स्पष्ट पारेको छ। विगतका दिनहरूमा सञ्चारकर्मीमाथि धम्की र आक्रमणका घटनाहरू हुन्थे, तर पाल्पाको घटनाले सञ्चारकर्मी मात्रै होइन पुरै सञ्चार माध्यम नै असुरक्षाको घेरामा रहेको सङ्केत गरेको छ। अपराधको सञ्जाल विस्तारसँगै अपराधीको निशाना पनि फरक फरक क्षेत्र बन्न थालेका छन्। नेपालको सुरक्षा व्यवस्थालाई कमजोर आकलन गर्नु नै अपराध श्रृङ्खला बन्नुको मुख्य कारण हो। रेडियो बम काण्डका अपराधीको त कुनै पत्तो लागेको छैन र सञ्चार माध्यममाथिको साङ्गतिक हमलाको बारेमा कसैले केही पनि बोलेको छैनन्। रेडियोमा भएको बम हमलाले सञ्चार माध्यमलाई मात्रै होइन आम जनतालाई असुरक्षित बनाएको छ। सँगसँगै सोही रेडियोलाई नै किन निशानामा पारियो त्यसको थप रहस्य खोज्नु आवश्यक देखिएको छ। यसरी पाल्पाको तान्सेन स्थित रेडियो पश्चिमाञ्चलमा भएको विस्फोटले त्यस क्षेत्रका सञ्चारकर्मीलाई मात्रै नभएर त्यस क्षेत्रका नागरिक र सिङ्गो सञ्चार जगतलाई आतंकित बनाएको छ। यद्यपि सो रेडियोमाथिको आक्रमणको कारण र त्यसमा संलग्न अपराधीहरूको पहिचान हुन सकेको छैन। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजाने। स्वागत छ तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। तपाईँ आफ्नो ज्यानमा के बोकेर हिँड्न सक्नुहुन्छ? आफूले लगाउने लुगा बाहेक तपाईँले बोक्ने झोला या अरू कुनै आवश्यक सामग्री बोकेर तपाईँ सहजै हिँड्नुहुन्छ। तर अपराधीहरू आफूसँग जे बोकेर पनि हिँड्न सक्छन्। शरीरभरि लागु औषधि टाँसेर लागु औषधको तस्कर गरिन्छ। तपाईँलाई यो सुन्दा अचम्म लाग्न सक्छ, तर लागु औषधका कारोबारीहरूको यो पछिल्लो स्टाइल हो, जहाँ तस्करहरू आफ्नो ज्यानमा लागु औषध टाँसेर त्यसमाथि कपडा लगाएर लागु औषधको ओसार पोसार गर्छन्। मोरङमा पछिल्लो पटक शरीरमै लागु औषध टाँसेर हिँडेकाहरू प्रहरीको नियन्त्रणमा परेपछि यो रहस्य खुलेको हो। लागु औषध कारोबार गर्नेहरूको लागि ट्रान्जिट पोइन्ट नेपाल हो। सातबिरा र बाहिर आइरहने घटनाहरूले पनि त्यो पुष्टि गरिसकेको छ। प्रहरीले केही लागु औषध कारोबारीलाई पक्राउ गर्छ, तर प्रहरीलाई चकमा दिने गरी लागु औषध कारोबारीहरूले नयाँ शैली अपनाउन थालेका छन्। सामान्य रूपमा लागु औषधको कारोबार गर्नेहरूले अब नेपाललाई नयाँ ढङ्गबाट लागु औषधको कारोबार गर्ने थलो बनाउँदैछन्। केही मेहनत पछि लाखौ कमाउनको लागि सजिलो माध्यम भनेको कारोबारले नेपालका हरेक क्षेत्रका व्यक्तिहरूलाई अपराधी बनाएको छ। अपराधको कार्यशैली परिवर्तन सँगै अवैध लागु पदार्थको कारोबार गर्ने गिरोह पनि केही नयाँ आउन थालेका छन्। धरानका 33 वर्षीय एके बहादुर खड्का र 13 थुनका 28 वर्षीय विनय बस्नेतलाई पनि लागु औषध कारोबार गरेरै लाखौं कमाउने लत चढेपछि आफ्नो पेसा बदलेर अवैध लागु पदार्थको धन्दातिर लागे। धरान र 13 थुममा सवारी चलाउँदै आएका विनयलाई एकै पटकमा लाखौं कमाउने लत चढेपछि उनले लागु पदार्थ कारोबार गर्ने योजना बनाएका थिए। तर उनी आफूले मात्रै यो गैर कानुनी धन्दा गर्न
नसक्ने देखेपछि यज्ञ बहादुर खड्कालाई साथमा लिए। त्यसपछि उनीहरू अवैध लागू पदार्थ लिनको लागि भारतको जोगबनी पुगे। जोगबनीबाट लागू पदार्थ ल्याउनको लागि उनीहरूले नयाँ उपाय निकाले र शरीरभरि लागू पदार्थ टाँसेर नेपाल भित्रिए। तर उनीहरूको अवैध धन्दाको कर्तुत लुक्न सकेन र प्रहरीको कब्जामा परे। यी अवैध कारोबारीको खुट्टा र शरीर लागू पदार्थले भरिएको थियो। नचिनेका साथीहरूको अनुरोधमा जोग पनि पुगेका यी कारोबारीले प्रहरीको सुरक्षा व्यवस्थालाई कमजोर आकलन गर्दै नेपाललाई लागू पदार्थको ट्रान्जिट पोइन्ट बनाए। उनीहरूको साथबाट 144 थान इस्पास्मो, 24 प्याकेट नाइट्रोसन, 40 बोतल कोरेक्सन र 144 थान डाइजेपाम नामक लागू औषध बरामद गरिएको थियो। लागु औषध सात प्रकारको खास गरी जोगबनीबाट इन्डिया गएर चाहिँ अब हाम्रो केही युजरहरू उपभोक्ताहरू भन्नु दुर्वेसनीहरू आफू पनि प्रयोग गर्ने र आफ्नो साथीभाइकोलाई पनि लिएर आउने एउटा किलो अर्को चाहिँ बेचबिखनको उद्देश्यले नै कुरोहरू चाहिँ ल्याउने आफू योजना गर्ने तर बेच्ने एउटा चाहिँ सिन्डिकेट छ। अब विगतको तुलनाभन्दा अलिकति प्राय सक्रियता बढेको कारणले गर्दा केही तथ्याङ्कको रूपमा चाहिँ अलिक बढी पनि देखेछ र पक्कै पनि चाहिँ यो युवा पुस्ताहरू अलिकति यो लागु औषधप्रति आकर्षित भएको कारणले गर्दा पनि अलिकति चाहिँ यो पक्राउ पर्ने क्रम अलिकति बढिरहेछ। अनि कारोबार भनेको हुनसक्छ र हाम्रो सक्रियताले गर्दा पनि हुनसक्छ, त्यो त हेर्ने बाँकी छ त्यो कुराहरू, किनकि अब अलिकति विगतको तुलनाभन्दा उपभोक्ताहरू भनौँ खास गरेर युजरहरूले बढेको संख्या चाहिँ पाइरहेको छ। लागु पदार्थका कारोबारमा सक्रिय यी दुईजनालाई पक्राउ गरे पनि मोरङ जिल्ला लागु पदार्थ कारोबार गर्ने नयाँ गन्तव्य बन्न थालेको छ। जब प्रहरी अपराधीको खोजमा लागेको सुईको चाल पाउँछन् त्यसपछि कारोबारको नयाँ रणनीति तय हुन्छ र प्रहरीलाई छल्दै कारोबारलाई निरन्तरता दिन्छन् यिनीहरू। मोरङमा श्रावणदेखि अहिलेसम्म 1325 एम्पुल एभिल, 1407 एम्पिल डाइजेपाम, 1440 थान नोरजेसिक, 2789 थान स्पास्मो, 2680 थान नाइट्रोसन, 237 बोतल कोरेक्स लगायतका लागु औषध बरामद गरेको प्रहरीको तथ्याङ्क छ। यो तथ्याङ्कले पनि मोरङ जिल्लामा लागु पदार्थको कारोबार बढ्न थालेको पुष्टि हुन्छ। लागू पदार्थको कारोबारमा लाग्नेहरूले प्रहरीलाई छक्काइरहन्छ फिल्मी शैलीमा। हो, फिल्मी शैलीमा अपराध गरिरहेका छन् लागू औषधका तस्करहरू अनि झुक्किरहेका छन् प्रहरीहरू। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानु। स्वागत छ तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। पैसा जोगाउन र पैसा कमाउन अनेक उपाय अप्नाउने गर्छन् मान्छेहरू। स्थानीय स्तरमा पैसा जोगाउने र कमाउने उपायका रूपमा ढुकुटी स्थापित भइसकेको छ। मान्छेहरू समूहमा आबद्ध हुन्छन् र ढुकुटी खेल्छन् जहाँ लाखौँको आर्थिक कारोबार हुने गर्छ। स्थानीय स्तरमा ढुकुटी मिनी बैङ्कको रूपमा स्थापित छ। ठुल्ठुला बैङ्कहरू टाट पल्टेको देशमा ढुकुटी समूह टाट नपल्टने कुरै भएन। यसरी टाट पल्टन लागेको ढुकुटी समूहको नायिके थिइन् भवानी तामाङ, जसले ढुकुटीमा डुबेको लाखौँ रकम फिर्ता गर्न सकिनन् र प्रहरीको कारागारमै आत्महत्या गरिन्। एकातिर आफैले विश्वासमा लिएका मान्छेहरूलाई पैसा तिर्न नसक्नु, अर्कोतिर प्रहरीको खोरमा बस्नुपर्ने बाध्यता, यो दुवै कुराले तनावमा थिइन् भवानी तामाङ। कानुन तह ढुकुटी खेलाउनेलाई ठगी मुद्दा लाग्ने गर्छ। ढुकुटीमा भएका धेरै ठगीहरू प्रहरीका आइपुग्दैनन्, तर ढुकुटी एउटा गम्भीर आर्थिक सामाजिक अपराधको कारण बन्दै गइरहेको छ, जसको पछिल्लो शिकार बनिन् भवानी तामाङ।
आफ्नो आर्थिक अपराधको पीडा आफैले सहन नसकेर उनले आत्महत्या गरिन्। चैत 5 गते काठमाडौँ कालीमाटी स्थित महिला प्रहरी वृत्तको महिला हिरासतमा एक महिला झुण्डिएको अवस्थामा फेला परिन्। चैत 1 गते ठगीको आरोपमा पक्राउ परेकी महिलाले फरियाको पासो लगाएर आत्महत्या गरेको खुलेपछि तुरुन्तै उनका आफन्त वृत्तमा पुगे। धादिङ धारकै घर भएकी भवानी तामाङ नाम गरेकी महिलाले अचानक आत्महत्या गरेपछि त्यसले विभिन्न शंका निस्किएको थियो। फागुन 19 गते घरबाट हराएकी भवानीको खोजीका लागि आफन्तले वृत्तमा उजुरी दिएका थिए। प्रहरीले हराएकी महिलाको खोजी कार्यलाई तीव्रता दिन थाल्यो, तर त्यसको केही दिनपछि 40 जनाको एक समूह ठगीको उजुरी हाल्न वृत्तमा आइपुगे। त्यो उजुरी उनै हराएकी भवानीको विरुद्धमा थियो। प्रहरी दोधारमा पर्यो, आखिर वास्तविक घटना के हो त? प्रहरी दुईवटै उजुरीलाई गम्भीर ढंगबाट छानबिन गर्न थाल्यो र भवानीको खोजीमा जुट्यो। प्रहरीले एक हप्तासम्म अत्तो पत्तो पाउन सकेन, तर अचानक महिला आफै कालीमाटी वृत्तमा आत्मसमर्पण गर्न आइपुगिन्। त्यसपछि खुल्यो महिला गैर कानूनी धन्दामा करोडौं रकम डुबाएर फरार भएकी रहेछन्। नेपालमा गैर कानूनी मानिएको ढुकुटी खोल्दाको कथा हो यो। भवानी तामाङ सहितको एक समूह केही समयदेखि ढुकुटी खेल्दै आएका थिए। 50 जनाको समूहमा खेलिएको ढुकुटीमा लाखौंको कारोबार हुन थाल्यो र बिस्तारै केही व्यक्ति पैसा खाँदै भाग्न थाले। भवानीले खेलाउँदै आएको ढुकुटीमा उनैले भरताल हाल्दै आइन्, तर जब उनी करोडौं ऋणमा डुब्दै गइन् त्यसपछि उनलाई सबैले घेरा हाल्न थाले। त्यसपछि उनले समस्याबाट उम्कनका लागि आत्महत्या रोजिन्। आपसी विश्वासमा केही व्यक्तिहरूले रकम संकलन गरेर खेलिने ढुकुटीमा पालै पालो पैसा खाने चलन हुन्छ। यदि पैसा खाने व्यक्ति भागेर गयो भने त्यसको प्रमाण केही पनि हुँदैन, त्यसैले यो गैर कानूनी धन्दा हो। केही गैर कानूनी धन्दामा फसेकी थिइन् भवानी तामाङ। ढुकुटी खेलेर म सखा भए भन्ने कुरा चाहिँ त्यहाँभन्दा पहिला उहाँको श्रीमानले फागुन 21 गते मेरो श्रीमती हरायो, खोजतलास गरी पाऊँ भनेर यहाँ निवेदन दिनुभएको थियो। त्यसको लगत्तै भोलिपल्ट चाहिँ फेरि 40 जना त्यो स्थानीय कुलेश्वरवासीहरूले चाहिँ हाम्रो यति यति रकम यति सुन चाहिँ ठगी गरेर फरार रह्यो, मानिस पक्राउ गरी कारवाही गरी पाऊँ भनेर पनि हामीलाई निवेदन दिएका थिए 40 जनाले। त्यस पछाडि लेनदेनको कुराहरू बढ्दै आइरहेको थियो र अब त्यही तिर्न नसक्ने स्थितिले एउटा हुन सक्छ। नेपाल प्रहरीले ढुकुटी खेल्नेको उजुरी पनि दर्ता गराउँदैन, तर ढुकुटी खेल्नेको जमात बढ्दैछ। विशेष गरेर नेपाल राष्ट्र बैंकको ऐन अनुसार ढुकुटी खेल्ने र खेलाउनेलाई ठगीको मुद्दा लाग्छ। कुनै प्रमाण बिना ठूलो रकमको लेनदेन हुने भएकोले यसलाई गैर कानूनी मानिएको हो। अहिले यो सम्बन्धी कानूनी व्यवस्था हेर्ने हो भने नेपाल राष्ट्र बैंक ऐनको दफा 76 कुनै पनि किसिमको निक्षेप लिन, निक्षेप भनेको डिपोजिट, निक्षेप लिन या कर्जा दिन चाहिँ नेपाल राष्ट्र बैंकको स्वीकृति लिनुपर्छ। र यसरी नेपाल राष्ट्र बैंकको स्वीकृति नलिइकन कुनै पनि किसिमको निक्षेप प्रकारको काम गर्न या लेन्डिङ प्रकारको काम गर्न चाहिँ गैर कानूनी हो। र अहिलेसम्म जति ढुकुटी चाहिँ सञ्चालन भइरहेका छन् राष्ट्र बैंक ऐन अनुसार त्यो गैर कानूनी हो। वास्तवमा आर्थिक अपराधका रूपमा लिइने ढुकुटी खेल्ने र खेलाउनेलाई कस्तो कारवाही हुने भनेर कानून बनाइएको छैन। त्यसैले यदि कसैले ढुकुटी खेलेर कसैको पैसा डुबायो भने उसले कुनै कानूनी उपचार पाउने छैन। त्यसैले अहिलेसम्म ढुकुटीबाट कतिको पैसा डुब्यो त्यसको कुनै पनि उजुरी प्रहरीकोमा आएको छैन। त्यसमा चाहिँ के हुन्छ भने ढुकुटीमा प्रायः जस्तो कुनै पनि किसिमको प्रमाणहरू हुँदैन, त्यो किसिमको चाहिँ कुनै पनि उजुरी बाजुर चाहिँ अहिलेसम्म आएको अभिलेख चाहिँ छैन। प्रमाण पनि भएन। अब ढुकुटी एक गैर कानुनी खेल पनि हो, त्यो कारणले गर्दाखेरि पनि अहिलेसम्म प्रमाण कुनै पनि आएको छैन। हो, ढुकुटी खेलेर लाखौं रकम सखा पार्नेहरू पनि प्रहरीकोमा उजुरी गर्न जाँदैनन्, किनकि यो गलत धन्दा हो। ढुकुटीले पैसा मात्रै सखाप हुँदैन, कारोबारका क्रममा कुनै अप्रिय घटना पनि हुन सक्छ। केही दिन पहिले ढुकुटी खेल्ने क्रममा गोलीकाण्ड समेत भएको थियो। भर्खरै मात्र 2 हप्ता अगाडि
एउटा असमको एउटा प्याफल भन्ने ठाउँमा चाहिँ ढुकुटीको विवाद भएर त्यहाँ चाहिँ एउटा हतियार समेत फेला परेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ हामीले कतिलाई चाहिँ यो हतियार सम्बन्धी मुद्दा पनि हात हतियार खट्ने मुद्दा पनि चलायौँ र कतिपयलाई हामी सार्वजनिक केसहरू पनि त्यस केसमा चलाएको पनि छ र यस यो यो कारणले गर्दाखेरि जुन ढुकुटी कारणले गर्दाखेरि ठुलै घटनाहरू हुनसक्ने सम्भावना पनि हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ नियमसङ्गत रूपमा जुन उसमा चाहिँ ढुकुटी गैरकानुनी रूप नै हो भन्ने हिसाबले चाहिँ एउटा कानुनको चाहिँ नितान्त आवश्यक छ। ढुकुटी खेल्नुको परिणाम भवानीको परिवारले बेहोर्नु परेको छ। यति बेला उनको श्रीमानलाई एकातिर श्रीमतीको मृत्यु भएको चिन्ता छ भने अर्कातिर सबैले पैसा खाएको भन्दै धम्की दिइरहेका छन्। उनीसँग ढुकुटी खेल्ने क्रममा धेरैको लाखौं रकम स्वाहा भएको छ। त्यसैले ढुकुटी खेलबाट अरूलाई जोगाउनका लागि यसको नियन्त्रण हुन जरुरी छ, नत्र यसले धेरैको घरवास जानेछ भने अप्रिय घटना झन बढ्न सक्छ। हो, ढुकुटी खेल्नुलाई राज्यले अवैध मानेको छ। विश्वासका आधारमा मात्रै लाखौंको आर्थिक कारोबार गर्नु नै अपराधको कारण हो। ढुकुटीका सन्दर्भमा कानूनमा प्रष्ट व्यवस्था नभएको र प्रहरी कहाँ उजुरी पनि न्यून भएकोले यसभित्रका अन्य अपराधहरू समाजमै हराएर जाने गरेका छन्। होस् गर्नुहोस्, पैसाका लागि खेलिएको ढुकुटी जो कोहीको बर्बादीको कारण बन्न सक्छ। अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।